सो यस्तो यो कन्डिसनहरू है त जस्तै कोलिजन भएन भने ल कोलिजन चाहिँ भएन भने के हुन्छ हामीले जुन रिसिभ गर्ने सिग्नलको स्ट्रेन्थ हुन्छ नि हामीले रिसिभ गर्ने सिग्नल चाहिँ एउटा मात्रै हुन्छ होइन किनभने कोलिजन भएको छैन कुनै इन्टरफेरेन्स भएको छैन अनि आफ्नो मात्रै सिग्नल हुन्छ नि त नेटवर्कमा सो एउटा मात्रै सिग्नल हो है त्यो चाहिँ है जब कोलिजन हुन्छ अर्कोसँग ठोकिएर चाहिँ दुइटा मिलेर आएको हो नि त होइन सो त्यो चाहिँ दुइटा सिग्नल रिसिभ हो है ठिक छ कोलिजन छैन भने के भयो एउटा मात्रै सिग्नल रिसिभ भनेको कोलिजन छ भने चाहिँ दुइटा सिग्नल रिसिभ भनेको है है जस्तै यसमा हेर्दा भयो है छैन भने कोलिजन योभन्दा सिग्नल हुन्छ होइन आफ्नो मात्रै सिग्नल कोलिजन छ भने चाहिँ दुइटाको जोडिएर आएको सिग्नल हुन्छ है दुइटाको पावर जोडी हुन्छ है है अब यो वायरलेस सिस्टम हेर्नु होइन वायरलेस भनेको चाहिँ तारहित सिस्टम होइन हाम्रो जस्तै वाइफाई भयो होइन जे पनि भयो टेलिफोनहरू आएछ मोबाइलहरू होइन वायरलेस सिस्टममा चाहिँ हाम्रो यो जुन यो मिडियम छ नि वायरलेस मिडियम हावाको मिडियम छ नि वायरलेस मिडियममा चाहिँ लस हुन्छ एनर्जी लस ड्युरिङ ट्रान्समिसन किनभने त्यो राम्ररी सिग्नललाई त्यसमा लसेसहरू धेरै हुन्छ भनौँ न सिग्नललाई लसहरू धेरै हुन्छ त्यो मिडियममा त्यो भएर चाहिँ होइन इनर्जी इज लस ड्युरिङ ट्रान्समिसन क्या वायरलेसमा है सो त्यसरी त्यो लस हुने कारणले चाहिँ रिसिभ सिग्नलको स्ट्रेन्थ धेरै नै सानो हुन्छ है धेरै नै कम इनर्जी लेभल रिसिभ हुन्छ है वायरलेसमा होइन त्यसै कारणले चाहिँ यसो के हुन्छ भन्दाखेरि चाहिँ अब यो यो मेरो सिग्नल हो कि यो कोलिजन भएको सिग्नल हो चाहिँ यसले छुट्याउन सक्दैन क्या वायरलेस सिस्टममा होइन मेरो आफ्नो सिग्नल हो कि यो कोलिजन भएको सिग्नल हो यसले छुट्याउन सक्दैन यस्तो यहाँ फेरि यसमा के जस्तै छ भने यो सिग्नल त भयो तर रिसिभ गर्दाखेरि चाहिँ धेरै लस हुने हुनाले चाहिँ यो पनि यो र यो त्यति फरक हुँदैन क्या यो पनि सानो हुन्छ यो पनि धेरै सानो हुन्छ क्या यो पनि सानै हुन्छ क्या सो इट्स नट एबल टु डिफ्रेन्सिएट बिट्विन दिज टु सिग्नल्स यो कोलिजन भएको सिग्नल हो कि यो आफ्नै सिग्नल हो भनेर चाहिँ वायरलेस सिस्टमले छुट्याउन सक्दैन है त्यो भएर चाहिँ अब हामीले यो सिएसएमए काम लाग्दैन क्या किन भन्दाखेरि हामीले त सिएसएमए सिड के हो कोलिजन डिटेक्ट गरेर हामीले आफ्नो तरिका चलाएको हो नि त र यसमा चाहिँ के भयो अब कोलिजन डिटेक्ट गर्नै मिल्दैन है सिग्नल लस भएर त्यो डिफ्रेन्सिएट गर्नै मिल्दैन भनेपछि यो काम लागेन सिएसएमए सिडी काम लागेन भनेपछि अब हामीले अर्को एउटा तरिका अप्नाउनु पर्ने हो है त्यो तरिका के हो भन्दाखेरि चाहिँ यो है करियर सेन्स मल्टिपल एक्सेस विथ कोलिजन एभोइडेन्स अब कोलिजनै एभोइड गर्नु पऱ्यो क्या हामीले वी सुड ट्राई टु एभोइड कोलिजन होइन एज मच एज पोसिबल होइन किनभने कोलिजन डिटेक्ट गर्ने हामीलाई अप्सनै छैन वायरलेसमा होइन सो यो चाहिँ सिस्टम चाहिँ वायरलेस सिस्टममा युज हुने सिस्टम हो होइन किनभने अघि भनि नै हालेँ होइन अब यसको यो टाइमिङ डायग्राम हेरौँ ल टाइमिङमा डायग्राममा कसरी भन्दाखेरि चाहिँ जस्तै सुरुमा के गर्छ करियरलाई सेन्स गर्छ जबसम्म खाली हुँदैन सेन्स गर्छ खाली भेट्यो कि अब पठाइहाल्दैन किनभने अब अरूले नै पठाइसकेको हुन्छ नि त होइन त्यही टाइम अरूले नै पठाउन सकेको हुन्छ पछि चाहिँ ट्रान्सफिट भएर प्रोग्रेसन टाइम लगाएर आएर चाहिँ पछि चाहिँ कोलिजन हुनसक्छ नि त सो त्यो सम्भावनालाई रोक्नको लागि चाहिँ उसले सर्टेन टाइम वेट गर्छ है त्यो वेट गर्ने टाइमले के भन्ने हामी इन्टरफ्रेम स्पेस आइएफएस भन्ने है इन्टरफ्रेम स्पेस भन्ने है यसलाई सो सर्टेन टाइम वेट गरिसकेपछि अनि अब चाहिँ यसलाई फेरि अब यो टाइम स्लटमा डिभाइड गरेको छ क्या है यसलाई कन्टेन्सन विन्डो भन्छ है कन्टेन्ट विन्डो होइन अब टाइम स्लटमा डिभाइड गरेको छ अनि के हुन्छ भन्दाखेरि अब कुनै ऱ्यान्डम एउटा टाइम स्लट छान्छ क्या अब ऱ्यान्डम कसरी छान्छ भन्दाखेरि अब कसरी अब फेरि त्यो ब्याकअप प्रोसिजर छ नि एक्सपोनेन्सियल बाइनरी एक्सपोनेन्सियल ब्याकअप प्रोसिजर जस्तै के जिरो हुँदाखेरि के वान हुँदाखेरि चाहिँ त्यो पढ्दै जान्छ कुनै एउटा ऱ्यान्डम भेरिएबल चुज गर्छ नि हो त्यस्तै प्रोसिजर अपनाएर चाहिँ कुनै एउटा ऱ्यान्डम टाइम स्लट छानेर त्यो टाइम स्लटमा अब सिग्नल पठाउँछ ट्रान्समिट गर्छ होइन ठिक छ पठाउँछ त्यसपछि एक्नोलेजमेन्ट पाउँछ है ठिक छ कि छैन पाइस पाइनस भनेर एक्नोलेज आउँछ त्यही कुरा हो है सिम्पल छ त तिनवटा कुरा सिएसएमएस सिएमा नै तिनवटा कुरा हुन्छ आइएफएस कन्टेन्सन विन्डो र एक्नोलेजमेन्ट हुन्छ है यसको फ्लो डायग्राम हेरौँ होइन स्टार्ट के को भन्दा जिरो सुरुमा गर्ने आइडल छ कि छैन आइडल छैन बी छ भने के गर्ने फेरि जाउँ फेरि खोज्यो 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 इज इट आइडल अगेन एस भयो भने तल जाउने
आइएफएस टाइम त्यो टाइमसम्म चाहिँ अलिकति वेट गर होइन, त्यो टाइम वेट गर भने हो, अनि त्यसपछि खाली छ कि छैन, यो टाइम वेट गरेपछि पनि त फेरि अरू अरू आएर त बिजी हुनसक्छ नि त होइन, त्यतिखेर के गर्ने भन्ने कुरा पनि हो फेरि होइन, त्यतिखेर पनि अब त्यतिखेर पछि आएर फेरि बिजी भयो भने चाहिँ फेरि माथिको जाने होइन, जबसम्म त्यो आइडल यो आइएफएस टाइम पछि पनि त्यसले वेट गर्छ क्या है, त्यो चेक गर्छ क्या, त्यतिखेर पनि आइडल भएन भने चाहिँ फेरि माथिको प्रोसेसमा जान्छ होइन, अब आइडल भेट्यो भने के गर्छ, एउटा कुनै ऱ्यान्डम नम्बर छान्छ जिरोदेखि टू दिपर के माइनस वनसम्म, कुनै एउटा ऱ्यान्डम नम्बर लिन्छ आर, अनि त्यो आर स्लटसम्म वेट गर्छ, त्यसपछि फ्रेम पठाउँछ, त्यसपछि यो एक्नोलेजमेन्ट रिसिभको लागि त्यो टाइम आउट त्यही टाइमसम्म वेट गर्छ, एक्नोलेजमेन्ट पायो सक्सेस भयो, एक्नोलेजमेन्ट पाएन होइन, पठाइसकेपछि पनि एक्नोलेजमेन्ट पाएन भने के गर्ने, नम्बर बढाउने र पन्ध्रसम्म चाहिँ वेट, पन्ध्रसम्म यो रिपिट गरिराख्ने होइन, मतलब यो बढायो त्यसपछि गएर चाहिँ भयो भने भइहाल्यो, भएन भने चाहिँ फेरि यो प्रोसेस रिपिट गर्ने होइन, कतिसम्म रिपिट गर्ने, पन्ध्रसम्म होइन, यही भयो है, सिएसएमए सिए है।